अहिले मैले चाहिँ कतिपय स्थानीय तहको मेयर साहबहरूसँग गाउँपालिकाका अध्यक्ष ज्यूहरूसँग अहिले सम्पर्कमा विभिन्न रूपमा आइराखेको छ कुरा अत्यन्त ठुलो गर्ने तर काममा चाहिँ नगर्ने र कतिपय स्थिति के हुन् कस्तो पनि देखियो भन्दाखेरि विशेष त चाहिँ यो तल्लो तराई मधेसका विभिन्न ठाउँहरूमा अब माथिबाट चाहिँ हामीले अहिले प्रशासकहरू वा चाहिँ प्रमुख प्रशासकीय अधिकारी खटाइदिन्छौँ अनि उपसचिव चाहिने ठाउँमा उपसचिव जान मान्दैन हामीले जानै पर्छ भनेर भन्यो भने पनि हुन्छ हुन्छ भने हुन्छ गइराखेको हुँदैन अनि उनीहरूको पीडा कस्तो हुने रहेछ भन्ने चाहिँ मैले यही मैले दुई तिन हप्तामा एउटा अब नाम किन लिनु एउटा गाउँपालिकामा नगरपालिकामा होइन मेयर साहब चाहिँ काठमाडौँ आउने भयो प्रमुख प्रशासकीय अधिकारीलाई भनेछ म काठमाडौँ जान लागेको छु यति लाखको चेकमा सही गरिदिनु अब बिचरा चाहिँ एउटा निमित्त चलाइरहेको रहेछ अनि अब मेयर साहबले भनेपछि के गरौँ गरौँ भयो अनि त्यहाँबाट उसले चाहिँ काटिदिउँ भोलि आफै फस्ने भयो वा भाग्नु भएको छ महिनौ एक महिनासम्म उहाँ बेपत्ता भयो अनि उहाँले अर्को सिनियर कर्मचारी हुँदा हुँदै अर्को लिएर आउनु हामीले त्यो चाहिँ अलिकति मिल्दैन बरु तपाईँलाई उपसचिव खटाइदिन्छौँ र उपसचिव पठाइदिउँ जब उपसचिव खटायौँ फोन गरेर त आउलास् नि हात खुट्टा भाँचिदिन्छौँ अब बिजुवा कर्मचारी अब जान डराउने भयो अनि बिजिपछि चाहिँ त्यहाँ जाने समस्या भयो भनेपछि मैले पनि फोन गरेर तपाईँ जानुहोस् केही हुँदैन तपाईँ भने कर्मचारी हो राष्ट्र सेवकहरूले यो यस्तो कुराहरू आइयो पनि तपाईँ जानु त पऱ्यो नि भने हुन्छ सर भने पछि सचिवज्यूका गएर रुनुभयो म त डिप्रेसनमा जाने भएँ अब कि म त जागिर छोड्छु कि मलाई अन्तसभा गरिदियो भने अब त्यो पीडा सहन नसकेपछि लौ भनेर उसलाई चाहिँ अन्यत्र राख्ने जस्ता अनि अर्को ठाउँको पठायो नेता बगेर आउँछन् अनि हुल्का हुन् अब त्यो मान्छेलाई यहीँ चाहियो भन्छ अब यस्तो खालको चाहिँ एउटा चिन्तन प्रणाली हामीले देखेका छौँ त्यसैले शासनमा एउटा असल प्रक्रिया प्रणाली विकास गर्ने कुरा पनि अत्यन्त गाह्रो छ कतिपय त यस्ता मानिसहरू पनि हुँदो रहेछन् असार महिनाको लाग्दा नलाग्दै सरुवा भएर त्यहाँ जानुको लागि व्यापक लबिङ गर्ने अनि साल तमामी सकिएपछि सुटुक्क एक डेढ महिनामै फर्केर आउने यस्ता पनि 30-40 जना मान्छेहरू रहेछन् भन्ने कुरा थाहा भयो मैले त्यो साल तमामीको बेला कोही सरुवा हुन्न त्यो गर्नु हुँदैन भनेर त्यो रोकिदिएपछि उनीहरूमा चाहिँ झन् उल्टो चाहिँ हामीमाथि नै गर्ने चाहिँ प्रयत्न गर्ने यस्ता खालको एउटा चाहिँ एउटा चाहिँ माफिया जस्तोहरूको चाहिँ भूमिकामा पनि रहँदो रहेछ होइन अब यस्तो खालको चाहिँ ट्रेन किन आइरहेको होला चैत्र 15 गतेदेखि असार मसान्तसम्म मैले एउटा पनि सभा गर्दिनँ के अरे चैत्र 15 गतेदेखि आचार संहिता लागेको थियो त्यसपछि रिजल्ट आउँदा आउँदै भयो त्यहाँबाट असार 1 गतेबाट चाहिँ सभा बन्द भनिदिएपछि अब जो मान्छेहरूको त्यो धन्दा असारको खेती चलिरहेको थियो त्यो खेती चाहिँ बन्द भएपछि उनीहरू त झन् यस्तो किसिमको चाहिँ हलचल कि यस्तो किसिमको आक्रामक कि अब जो मैले त सहन पनि सक्दैन कि मैले चाहिँ यसलाई एकदमै कडैका साथ नै त्यो रोकिदिएँ अब यस्तो किसिमको गलत प्रवृत्तिलाई रोक्न सकेन भने हामीले देशमा चाहिँ सङ्घीयता सुशासन समृद्धि ल्याउँछौँ समतामूलक सरमा निर्माण गर्छौँ दिगो शान्ति ल्याउँछौँ भन्दा जति भने पनि त्यो हुनेवाला छैन